नमस्ते मनारे साथ में आज नितान्त पहिलो पटक म हजुरहरुको माझमा म मेरो पहिलो कविता लिएर उपस्थित भएको छु र वाचनको अनुमति पनि चाहे कृपया हजुरहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको आशा राखेको छु ठस मेरो कविता नै वाचन गरे मेरो कविताको शीर्षक छ सपनाले भ्युजेको म आमा म भ्युजिए हो आमा म साँच्चीकै भ्युजिए ठुला सपना ठुला रहर र ठुलो मान्छे बन्न भनी सानो घरको भित्तामा लात्ता बजारेर सहरदेखि परदेशसम्म पुगेको म आज बल्ल बुझ्दैछु तिम्रा त्यो जस्पी शब्दहरू हाम्रो पवित्र मन्दिरलाई दरिद्रताको झोपटी भन्दै धनको भोगको रोगले अन्धो बनेको म आज बल्ल देख्दैछु तिम्रा ती नयनबाट टिल्पिलाएका भावहरू यदि आफैलाई एक सरो लगाउन एक छाक टार्न हम्मे हम्मे हुन्छ भने यदि आफैलाई एक सरो लगाउन एक छाक टार्न हम्मे हम्मे हुन्छ भने किन जन्म दिएर पाप गरेको भनी प्रश्न गर्ने मान्छे म आज बल्ल सुन्दैछु तिम्रा मनका भावनाहरू आमा तिमीले उहिले देखाइदिइसकेको स्वर्ग रूपी संसारमा म आज बल्ल जन्मिँदैछु हो आमा म आज बल्ल भ्युजिँदैछु म भ्युजिए हो आमा म भ्युजिए म सधैँ सोच्थेँ मेरो बिदाईको घडीमा तिमी किन घरको अँध्यारो कुनामा गएर मेरा लागि टिका अक्षता बनाउँथ्यौ म सधैँ सोच्थेँ मेरो बिदाईको घडीमा तिमी किन घरको अँध्यारो कुनामा गएर मेरा लागि टिका अक्षता बनाउँथ्यौ म चाहन्थेँ सोध्न म चाहन्थेँ बुझ्न मैले मेरो लागि कहिल्यै नगरेको तर तिमीले मेरो लागि सधैँ ईश्वर पुजिरहँदा म प्रश्नहरूले घेरिन्थेँ म तिम्रा लागि कहिल्यै बाँच्न नसकेको तर तिमी मेरा लागि हर प्रहर मरिरहँदा मैले जान्नै सकिनँ कि एक आमाको लागि सन्तान के हो आमा म आज बल्ल महसुस गर्दैछु एक सन्तानको लागि आमा के हो आमा म भ्युजिए हो आमा म साँच्चीकै भ्युजिए सहरले मलाई सधैँ विपन्नका सपनाहरूको लालची बनाइरह्यो परदेशले मलाई सबै सपनाको यथार्थ विपन्न देखाइरह्यो हो सहरले मलाई सधैँ विपन्नका सपनाहरूको लालची बनाइरह्यो तर परदेशले मलाई सबै सपनाको यथार्थ विपन्न देखाइरह्यो आमा म त्यही सपनाको कुरा गर्दैछु जसले मलाई विपन्नको सपनाबाट भ्युजाइदियो आमा म त्यही विपन्नको कुरा गर्दैछु जसले मलाई विपन्नमा विपन्न देखाइदियो आमा म भ्युजिए हो आमा म साँच्चीकै भ्युजिए आज मेरा हर प्रश्नका उत्तरहरूले मलाई नै घिच्याइरहेका छन् आज मेरा हर प्रश्नका उत्तरहरूले मलाई नै घिच्याइरहेका छन् आमाले सधैँ घरको अँध्यारो कुनामा टिका अक्षता मुछिरहे किन थाहा छ किनकि नदेखुन् तिम्रा ठुला सपनाले भरिएका आँखाहरूले आमाको रक्त मिश्रित आँसुले मुछिएका टिकाहरू आमाले तिम्रा खुसीका लागि सधैँ सुर पुजिरहन् किन थाहा छ किनकि आमा तब खुसी हुन्छन् जब सन्तानको ओठमा हाँसो खुसी हुन्छ तिम्रो विदाईको घडीमा आमाले कहिल्यै तिम्रो नजरमा नजर जुदाउन सकिनन् तिम्रो विदाईको घडीमा आमाले कहिल्यै तिम्रो नजरमा नजर जुदाउन सकिनन् किन थाहा छ किनकि आमा सधैँ चाहन्छन् सन्तान आफ्नै आँखाको सहारे मुनि बास गरिरहोस् आमा म भ्युजिए हो आमा म साँच्चीकै भ्युजिए अब बिसाउनु पर्ने छैन आँसु रित्तिसकेका आँखाका परेलीहरू अब चिहाउनु पर्ने छैन घरको बार्दली आगनी र छतहरूबाट
अब ठम्म्याउनु पर्ने छैन कुप्रिएका धमिला आँखाले क्षितिजका बटुवाहरूलाई, अब कुरिरहन पर्ने छैन वृद्ध शरीरका थकित श्वासहरूले। म हुनेछु आमा, तिमीले आशा मारिसकेको आशा जगाउन, तिमीले हाँस्न बिर्सिसकेको ओठमा मुस्कानका दीप बोलाउन, तिम्रो त्योको कोखको चहारी मुनि बाँस बसाउन अवश्य आउनेछु आमा। म हुनेछु, त्याग्नेछु खोक्रो सपनाहरूले भरिएको सहरलाई, उम्किनेछु पीडाले पीडाले मुचिएको प्रदेशबाट, फर्किनेछु आफ्नै मन्दिरमा जहाँ मेरो देवी माता मेरो खुसी मेरो सुख बिछ्याएर कुरिरहेकी छिन्। हो, फर्किनेछु आफ्नै मन्दिरमा जहाँ मेरो देवी माता मेरो खुसी मेरो सुख बिछ्याएर मलाई नै कुरिरहेकी छिन्। म आउनेछु आमा, हो म अवश्य आउनेछु, म अवश्य आउनेछु आमा।